नेपाली सिनेमा इण्डस्ट्रीका सुपरस्टार नायक अनमोल केसीको यस्तो शिष्टता जसले तपाईँको मन अनमोल केसीप्रति फेरि पनि एकपटक तपाईँको मन रेस्पेक्टले भरिन सक्छ र अनमोल केसी जुन तरिकाले अरू कलाकारलाई अरू मानिसहरूलाई रेस्पेक्ट गर्छन् त्यो रेस्पेक्टले गर्दा अनमोल केसीको एउटा हाइप बनेको छ। सिनेमाको व्यापार एकातिर हुन्छ तर कलाकारको व्यक्तिगत व्यवहारले पनि धेरै कुराको अर्थ राख्छ। त्यस कारणले गर्दा अनमोल केसीले अवार्ड पाएपछि कलाकार सुनिल थापाको खुट्टा ढोगे र उनले के भने आजको हिट नेपालमा हामी तपाईँलाई विशेष रूपमा कुराकानी गर्ने विशेष खुलासा गर्नेछौ र विशेष तस्विर देखाउनेछौ तपाईँको लागि हिट नेपालको यो रिपोर्ट विशेष हुन सक्छ आदरणीय दर्शकवृन्द। त्यस्तै गरी नेपालमा निकै नै सफ्ट देखिने गरेका तीन नायिका बेनिसा हमाल, केकी अधिकारी र रिमा विश्वकर्मा थाइल्याण्ड पुगेर जब बिकिनीमा रमाए उनीहरू कस्तो देखेर उनीहरूको यो हट अवतार थाइल्याण्डमै पुगेर किन देखियो हामी आजको हिट नेपालमा कुराकानी गर्नेछौ। आदरणीय दर्शकवृन्द तपाईँलाई धेरै धेरै स्वागत छ हिट नेपालको यो रिपोर्टमा। हिट नेपाललाई 1,55,000 भन्दा बढी दर्शकले सब्सक्राइब गर्नु भएको छ र सब्सक्राइब गर्ने दर्शकहरू तीनौ रूपमा बढ़िरहनु भएको छ। तपाईँको यही माया यही उत्साह र यही साथको कारणले गर्दा हामीलाई पनि दैनिक रूपमा केही न केही फरक रिपोर्टहरू प्रस्तुत गर्ने उत्साह जागेको छ। हामीलाई पनि केही न केही रूपमा फरक तरिकाले तपाईँलाई रिपोर्टहरू प्रस्तुत गर्ने एक प्रकारको हौसला जागेको छ। यो हौसला र उत्साहको लागि तपाईँलाई विशेष आभार व्यक्त गर्न चाहन्छौ र हिट नेपालको च्यानललाई सब्सक्राइब गरिराख्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौ। आदरणीय दर्शकवृन्द आजको हिट नेपालमा हामी तपाईँलाई दुईवटा विषयमा कुराकानी गर्दैछौ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ र हामी शुरूआत गर्दैछौ नेपाल सिनेमा इण्डस्ट्रीका सुपरस्टार नायक अनमोल केसीको व्यवहारबाट। अनमोल केसीको अनुहार मात्र राम्रो होइन उनको मन र उनको व्यवहार पनि कति राम्रो छ र उनले कलाकारहरूको मन कसरी पगालेका छन् त्यो बारेमा पनि कुराकानी गर्नेछौ। आदरणीय दर्शकवृन्द तपाईँलाई सबैभन्दा पहिला हामी जानकारी गराउँछौ नायक अनमोल केसीले बिहिबार बेलुका आयोजना भएको 10 डी सिने अवार्डमा चलचित्र क्रीबाट उत्कृष्ट नायकको अवार्ड जितेका थिए र उत्कृष्ट नायकको अवार्ड जित्दा अनमोल केसी निकै खुसी देखिए र अनमोल केसी जब उनी अवार्ड लिनको लागि स्टेजतर्फ प्रस्थान गर्दै थिए छेउमै रहेका थिए दुई चर्चित नायिका वसुन्धरा भूषाल र चैत्य देवी। तपाईँलाई जानकारी गराउँ अनमोल केसीले सबैभन्दा पहिला चैत्य देवीलाई अङ्कमाल गरेर उनको गाला सुमसुमाउँदै उनलाई माया व्यक्त गरे। चैत्य देवी जसले अभिनय गरेको पहिलो रंगीन चलचित्र कुमारी हो र उनलाई अनमोल केसीले माया व्यक्त गरेका थिए। दर्शकवृन्द अनमोल केसीले चैत्य देवीलाई माया व्यक्त गरेपछि वसुन्धरा भूषालसँग अङ्कमाल गरे। वसुन्धरा भूषाल पनि निकै नै खुसी देखेकी थिइन् र उनले अनमोल केसीलाई आशीर्वाद दिइन्। त्यसपछि आफ्ना पिता भुवन केसीसँग अङ्कमाल गरिरहँदाखेरि भुवन केसीको आँखाबाट आँसु चुहिएको थियो र छोराले जुन सफलता पाएका त्यो सफलतामा भुवन केसी निकै खुसी पनि देखेका थिए दर्शकवृन्द। त्यसपछि अनमोल केसी स्टेजमा चढेर उनको जुन अवार्ड छ त्यो अवार्डको घोषणा भने कलाकार सुनिल थापाले गरेका थिए। तपाईँलाई जानकारी गराउँ आजले दर्शकवृन्द सुनिल थापाको छोराको नाम पनि अनमोल थापा नै थियो। अनमोल थापा राखेका थिए सुनिल थापाले आफ्नो छोराको नाम र अनमोललाई सुनिल थापाले स्टेजमा बोलाउँदै गर्दा उनलाई नेपाली सिनेमा इण्डस्ट्रीको अर्को अनमोल जसलाई मेरो काठमाडौँको छोरा भनेर सम्बोधन गरेका थिए र अनमोल केसी जुरुका उठेर जब उनी स्टेजमा पुगे स्टेजमा पुग्ने बित्तिकै अनमोल केसीले अवार्ड थापेनन्। सबैभन्दा पहिला उनले सुनिल थापाको खुट्टा ढोक्दै उनलाई सम्मान व्यक्त गरेका थिए। अनमोल केसी जब स्टेजमा पुगे त्यसपछि जब उनले सुनिल थापाको हातबाट अवार्ड लिनुपर्ने थियो त्यति बेला भने अनमोल केसीले सुनिल थापाको खुट्टा ढोगेका थिए र खुट्टा ढोक्दै उनले सुनिल थापासँग आशीर्वाद लिए र उनले अवार्ड लिएका थिए। दर्शकवृन्द त्यो दृश्य साँच्चै नै निकै नै मनमोहक थियो, साँच्चै नै निकै रोचक थियो। हुन त सबै कलाकारमा यो खालको शैली हुँदैन तर एउटा कलाकार डाउन टु अर्थ हुनुपर्छ भनिन्छ र त्यो डाउन टु अर्थ व्यवहार अनमोल केसीमा देखिन्छ। अनमोल केसीले अवार्ड पाए, आफूभन्दा निकै नै सिनियर कलाकार वसुन्धरा भूषाल चैत्य देवीलाई अङ्कमाल गरे, चैत्य देवीको गाला सुमसुमाएर उनीहरूसँग आशीर्वाद लिए, त्यसपछि स्टेजमा पुगेर उनले सबैजनालाई अङ्कमाल गर्दै हात मिलाएर त्यसपछि अनमोल केसीले सुनिल थापाको खुट्टा ढोगे र खुट्टा ढोग्दै उनले आशीर्वाद लिएपछि अवार्ड लिएका थिए दर्शकवृन्द। र आफ्नो काठमाडौँको छोरा भनेर सुनिल थापाले सम्बोधन गरिरहँदाखेरि अनमोल केसीले पनि सुनिल थापाप्रति जुन खालको सम्मान दर्शाएका थिए त्यो सम्मानले पनि अनमोल केसी एउटा राम्रो कलाकार मात्र होइनन्, एउटा राम्रो अनुहारले मात्र राम्रो होइन, उनको मन पनि सफा छ र उनी सम्मान गर्न पनि जान्दछन् भन्ने देखाउँछ दर्शकवृन्द। तपाईँलाई पक्कै पनि यो तस्विर हामीले यहाँ देखाइरहेका छौँ र त्यो तस्विर तपाईँले हेरिरहँदाखेरि तपाईँलाई पनि अनमोल केसीप्रति अझ सम्मानको भावना जागेर आउँछ होला भन्ने हामीले लागेको छ। किनकि अनमोल केसीले केही समय अगाडि अमेरिकामा आयोजना भएको एउटा कार्यक्रममा अवार्ड लिँदै गर्दा उनले बसेर आफ्ना पिता भुवन केसीको खुट्टा ढोगेका थिए र उनले बसेर अवार्ड थापेका थिए। त्यो दृश्य तपाईँले हिट नेपालको भिडियोमा हेर्नु भएको थियो भने तपाईँलाई अर्को दृश्य पनि हामीले यहाँ देखाएका छौँ जहाँ अनमोल केसीले सुनिल थापाको खुट्टा ढोग्दै अवार्ड ग्रहण गरेका छन्। दर्शकवृन्द यस्तो खालको क्रियाकलाप कमै मात्र कलाकारमा पाइन्छ र तपाईँलाई यसमा पनि अलिकति जोडिहालौं यो कुराकानीलाई अगाडि बढाउँदै गर्दा
अनमोल केसी र नायिका झरना थापाको बीचमा विभिन्न खालका कुराहरू आएका थिए। बीचमा अनमोल केसी र झरना थापाले एक आपसमा फिल्म गर्ने कुरा पनि थियो, ए मेरो हजुर दुई, जसको घोषणा नायिका झरना थापाले हङकङमा गरेकी थिइन् दर्शकबिन्दु। र हङकङबाट आएपछि अनमोल केसीले फिल्म गर्ने भन्दा भन्दै पछि फिल्म गर्न पाएनन् वा उनले झरना थापासँग ए मेरो हजुर दुई गरेनन्, जसले गर्दा झरना थापा र अनमोल केसीको सम्बन्ध पनि अलिकति बिग्रिएको थियो। उनीहरू केही मात्रामा चिसिएका थिए सम्बन्ध दर्शकबिन्द। र तपाईँलाई जानकारी गराउँ, अनमोल केसी जब अवार्ड जिते त्यो अवार्ड कार्यक्रममा नायिका झरना थापा पनि उपस्थित थिइन्, जसले चलचित्र ए मेरो हजुर दुईबाट उत्कृष्ट निर्देशकको अवार्ड जितेकी थिइन् दर्शकवृन्द। तपाईँलाई जानकारी गराउँ, त्यो अवार्ड कार्यक्रममा भने अनमोल केसी र झरना थापाको निकै नै सुमधुर सम्बन्ध देखियो। अनमोल केसीलाई झरना थापाले अङ्कमाल गरिन्, स्टेजमा आफू चढिसकेपछि सामूहिक फोटो खिचाउने क्रममा अनमोल केसीलाई झरना थापाले बोलाइन् आऊ भनेर बोलाएकी थिइन्। र अनमोल केसी झरना थापासँग स्टेजमा गएर त्यसपछि उनले भुवन केसी, झरना थापा र अनमोल केसी लहरै बसेर फोटो पनि खिचाएका थिए, जसले गर्दा बजारमा अनमोल केसीलाई झरना थापाले 50 लाख रुपियाँ पारिश्रमिक दिने कुरा हल्ला चलिरहँदाखेरि झरना थापाले स्टाटसै लेखेर आफूले त्यो खालको पारिश्रमिक कसैलाई पनि अफर नगरेको र नेपाली फिल्ममा कुनै पनि कलाकारलाई 50 लाख रुपियाँ दिएर आफूले फिल्म नबनाउने भनेर उनले उद्घोष गरेकी थिइन्। त्यसले गर्दा अनमोल केसी र झरना थापा र भुवन केसीको सम्बन्ध चिसिएको थियो। तर बिहिबार बेलुका अनमोल केसी र झरना थापाको जुन अङ्कमाल देखियो, जुन तरिकाले भुवन केसी, अनमोल केसी र झरना थापा एकअर्कासँग नजिक देखिए, त्यसले गर्दा पनि उनीहरूको सम्बन्ध सुध्रिएको छ भन्ने कुरा हामीलाई बुझ्न गाह्रो पर्दैन। र हामीले बुझे अनुसार ए मेरो हजुर तीन जुन झरना थापाले बनाउँदैछिन् त्यो फिल्ममा भने उनी अनमोल केसीलाई लिएर फिल्म बनाउन चाहन्छन्, र यो फिल्ममा झरना थापाले आफ्नी छोरी सुहानी थापालाई नायिकाको रूपमा लिने सोच पनि बनाएकी छिन्। यदि अनमोल केसीले यो फिल्म गरेको खण्डमा उनले सुहानीलाई फिल्ममा लिएर आउने छिन्, विशेष गरी सुहानीको यो डेब्यू फिल्म हुनेछ र अनमोल केसी यो फिल्ममा काम गर्नको लागि सकारात्मक पनि देखेका छन्। त्यसकारणले गर्दा पनि झरना थापा र अनमोल केसीको यो निकटता देखिएको हो भन्ने हामीले बुझेका छौँ। अब अनमोल केसीले ए मेरो हजुर तीनमा काम गर्छन् या गर्दैनन् हामी तपाईँलाई जानकारी पक्कै पनि गराउनेछौँ दर्शकबिन। तर पनि यो दुईटा कुरा तपाईँलाई हामीले एक्सक्लुसिभ रूपमा बतायौं कि अनमोल केसीले कलाकार सुनिल थापालाई जुन तरिकाले सम्मान दर्शाए त्यो आफैमा गजब थियो, र अर्कोतिर जुन तरिकाले झरना थापा र अनमोल केसी नजिक देखिए त्यसले कतै उनीहरू ए मेरो हजुर तीनमा काम गर्दैछैनन् भन्ने कुरा पनि दर्शाएको छ। यो बारेमा तपाईँलाई हामी फलोअप रिपोर्ट पक्कै पनि प्रस्तुत गर्नेछौँ दर्शकबिन। अब आउनुहोस् हामीले शुरूआतमा कुरा गरेको एउटा रिपोर्टको छोटो कुराकानी गरौं। तपाईँलाई जानकारी नै छ नेपाली सिनेमा इन्डस्ट्रीमा तीनजना नायिका रिमा विश्वकर्मा, केकी अधिकारी र बेनिसा हमाल निकै मिल्ने साथीको रूपमा देखिएका छन्। उनीहरूले चलचित्र स्वरबाट डेब्यू गर्दै गर्दा उनीहरूमा निकै राम्रो सम्बन्ध पनि स्थापित भएर उनीहरू बीचबीचमा मनमुटाव पनि भयो। रिमा विश्वकर्मा र बेनिसा हमाल बीच मनमुटाव पनि भएको थियो दर्शकबिन, तर पनि अहिले भने उनीहरू निकै मिलेका छन्। र रिमा विश्वकर्मा, बेनिसा हमाल र केकी अधिकारी नेपालमा निकै नै सफ्ट हुन्छन्। तपाईँले फिल्मको पर्दामा हेर्नुभयो भने बेनिसा, रिमा र केकीलाई त्यस्तो बोल्ड अवतारमा देख्नुहुन्न, र सार्वजनिक कार्यक्रममा पनि उनीहरू त्यति साह्रो बोल्ड भएको हामीले पाएका छैनौं। तर यति बेला यी तीनजना साथीहरू थाइल्याण्ड पुगेका छन् छुट्टी मनाउनको लागि। नायिका केकी अधिकारी कोहलपुर एक्सप्रेसबाट ब्रेक लिएर थाइल्याण्ड पुगेकी छन्, त्यस्तै गरी नायिका रिमा विश्वकर्मा नेपाल आइडलको उद्घोषणबाट ब्रेक लिएर थाइल्याण्ड पुगेकी छन्, र त्यस्तै गरी बेनिसा हमाल ब्ल्यान्ड रक्स रिलिज भइसकेपछि केही राहतको सास फेर्दै पुगेकी छन् थाइल्याण्ड। र यिनीहरू थाइल्याण्ड पुगिसकेपछि जुन तरिकाले एकपछि अर्को रूपमा उनीहरूले सामाजिक सञ्जालमा आफ्ना तस्विरहरू पोस्ट गरेका छन्, त्यो तस्विरले यति बेला भने नेपाली संचार माध्यममा हंगामा मचाएको छ। किनकि केकी अधिकारी, बेनिसा हमाल र रिमा विश्वकर्मा यस अगाडि यति धेरै हट बनेको सम्भवतः नेपाली मिडियाले वा दर्शकले पनि देख्नु भएको थिएन होला। त्यसकारणले गर्दा पनि उनीहरूले जुन तरिकाले फोटोहरू पोस्ट गरिरहेका छन् त्यो फोटोले भने निकै नै तल्का मचाएको छ। एउटा फोटोमा नायिका बेनिसा हमाल स्विमसुटमा देखेकी छन्, जहाँ उनी निकै नै हट देखेकी छन्। यस्ता तस्विरहरू तपाईँले विशेष गरी दीपिका पादुकोणदेखि थुप्रै हलिउड कलाकारको देख्न सक्नुहुन्थ्यो यसभन्दा अगाडि समुद्रको तटमा, तर यसपटक बेनिसा हमालको त्यो तस्विर देख्नुहुन्छ। त्यस्तै गरी उनीहरूले क्रुजमा रमाइरहेको तस्विर पनि तपाईँले देख्न सक्नुहुन्छ, जुन तस्विरले भने यति बेला हङ्गामा मचाइरहेको छ। र बेनिसा हमाल, केकी अधिकारी र रिमा विश्वकर्मालाई हट बन्नको लागि नेपाली फिल्मको पर्दामा होइन, नेपालभित्र हुने कार्यक्रममा होइन कि थाइल्याण्ड पुग्नुपर्ने जुन अवस्था आएको छ, र उनीहरू थाइल्याण्डमा जुन तरिकाले तीनजना मस्ती गरिरहेका छन् त्यसले पनि उनीहरू कति बिन्दास अवतारमा थाइल्याण्डमा घुमिरहेका छन् भन्ने बुझिन्छ। तपाईँलाई के लाग्छ, जुन तरिकाले तीनजना नायिकाले यो खालको मस्ती गरिरहेका छन्, हामी तपाईँलाई यहाँ तस्विर पनि देखाइरहेका छौँ, त्यो तस्विर हेरेर तपाईँलाई के लाग्छ, जुन तरिकाले उनीहरूले थाइल्याण्डमा गएर यो खालको मित्रता पनि देखाएका छन् र मस्ती पनि गरेका छन्, पक्कै पनि तपाईँले यो तस्विरमा कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँलाई अनमोल केसी र झरना थापाको जुन ट्युनिङ छ, उनीहरूले ए मेरो हजुर तीनमा अनमोल केसीले झरना थापाकी छोरी सुहानी थापासँग जोडी बनाएर फिल्म खेल्न हुन्छ या हुँदैन, त्यो गर्दा राम्रो कि नराम्रो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ दर्शकवृन्द। त्यस्तै गरी अनमोल केसीले जुन तरिकाले कलाकार सुनिल थापालाई रेस्पेक्ट जनाए र उनले स्टेजमा पुग्नु अगाडि जुन तरिकाले वसुन्धरा भूषाल, त्यस्तै गरी चैत्य देवीलाई रेस्पेक्ट जनाए, आफ्ना पितालाई रेस्पेक्ट जनाएर उनले मन्तव्य राख्ने क्रममा आफ्नी आमालाई सम्झिए, त्यस्तै गरी भगवान
कृष्णलाई पनि सम्झेका थिए। तपाईँलाई अनमोल केसीको यो डाउन टु अर्थ व्यवहार जुन छ, यो व्यवहार कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले हिट नेपालको रिपोर्टमा प्रस्तुत भएका रिपोर्टहरूलाई निकै मन पराउनु भएको छ, त्यसको लागि भने हामी तपाईँलाई विशेष आभार व्यक्त गर्न चाहन्छौ। र आजको हिट नेपालको रिपोर्टबाट हामी सबै बिदा भन्न चाहन्छौ। आदरणीय दर्शकवृन्द, तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला, हेर्दै गर्नुहोला। हिट नेपाल, जे हिट त्यही फिट।